सबैलाई नमस्कार। जति पनि हामीलाई हेरिराख्नु भएको छ वा हामीलाई सुनिराख्नु भएको छ, यतिखेर यो मुलुक निकै ठुलो सङ्कटमा छ र मैले हरेकचोटि भन्छु, हाम्रो उहाँ आदरणीय हाम्रो सरहरूले पनि भन्नुभयो, हामीभन्दा ठुलो र हामीभन्दा माथि हाम्रो देश हो र यो देशले हामीलाई चिनाउँछ। हामी नेपाली हुनुको अर्थ यो देशले खोजाउने हुनाले अहिलेको चलन चल्तीका जो राजनैतिक दलका मान्छेहरू हुनुहुन्छ, जो सत्तामा हुनुहुन्छ, जो शासकहरू हुनुहुन्छ, उहाँहरूले यो देशलाई चाहिँ अधोगतितर्फ धकेल्दै हुनुहुन्छ वा विकासको बाधक अथवा देशलाई चाहिँ बेच्ने काम उहाँहरू गर्दै हुनुहुन्छ। त्यसकारण यो देश बचाउने वा यो देशलाई बेचिन दिने, यो देशको भौगोलिक अखण्डता, यो देशको राष्ट्रिय स्वतन्त्रता र यो देशको चाहिँ स्वाधीनतालाई बचाउने जिम्मा चाहिँ हाम्रो काँधमा आइपुगेको छ। जसरी हाम्रा पुर्खाहरूले यो देशका निम्ति जीवन आहुति दिनुभएको थियो, यो देश बचाउनका निम्ति सतलजदेखि टिस्टादेखि काँगडासम्म चाहिँ जुन एउटा विशाल सिमाना निर्माण गर्नका लागि, यो देश निर्माण गर्नका लागि आफ्नो जीवनलाई आहुति दिएर यो देश बचाउनु भयो र त्यसको कैयौँ पुस्तासम्म यो देश हामीमा पुस्तान्तरण भइरह्यो अथवा मान्छेले बचाउँदै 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 आज हामी बाँचेको समयसम्म हामीलाई हस्तान्तरण गरेको समय छ। र यो सङ्कटका बेला हामी राष्ट्रका लागि के गर्न सक्छौँ, हामी देशका लागि के गर्न सक्छौँ? हामी भन्दा ठुलो कुनै विदेशीले प्रत्युत्पादन गरेको वाद हुन सक्दैन र सबैभन्दा ठुलो कुरा नेपालवाद हो। नेपाल रह्यो भने, नेपाल बच्यो भने भोलि हाम्रा विचारहरू हामी साटौँला, आदान प्रदान गरौँला, विचारको वैचारिक मन्थन र बहस गरौँला। तर आज चाहिँ कम्तीमा वैदेशिक हस्तक्षेपको विरुद्धमा र राष्ट्रघाती एमसिसी जसले नेपालको प्राकृतिक स्रोत साधनलाई दोहन गर्न खोजिरहेको छ, नेपालको प्राकृतिक स्रोत साधनलाई कुल्चिन खोजिरहेको छ र नेपाललाई चाहिँ जबरजस्त रूपमा चाहिँ एउटा युद्धको अखडा बनाउने कुचेष्टा गर्ने रणनीतिका साथ नेपालमा एमसिसी लन्च गर्न खोजिँदैछ। त्यसको चाहिँ सशक्त विरोध गर्न आवश्यक छ। हामीले यो देखाउन आवश्यक छ कि हामी हाम्रो देश आफै बनाउन सक्षम छौँ, हामी हाम्रो देशको विकास आफै गर्न सक्छौँ, हामी यो संसारका उन्नत मान्छेहरू मध्येका एक हौँ, न कि हाम्रो विचारभन्दा उत्कृष्ट, हामीभन्दा उत्कृष्ट कुनै विदेशी नागरिक हुन् र उनको विचारलाई हामीले फ्लो गर्ने र लागू गर्ने र यो देशलाई चाहिँ नजानिदो तरिकाले युद्धमा धकेल्ने कुराको चाहिँ व्यापक विरोध गर्न आवश्यक छ। त्यसकारण जेठ भोलि 23 गते 1 बजे माइतीघर मण्डलामा हुने एमसिसी भ्रष्टाचार लगायतको जुन जति पनि छ व्यथितिहरू, त्यसको विरुद्धमा हुने आन्दोलनमा चाहिँ सबैको एकीबद्धता, सबैले चाहिँ सहभागी हुन जरुरी छ। हामी राष्ट्रको झण्डा बोक्नेछौँ, हामी मुलुकको झण्डा बोक्नेछौँ, हामी देशको झण्डा बोक्नेछौँ। हामी मात्र त्यति बेला माइतीघर मण्डलामा उपस्थित भइराख्दा हामी राष्ट्रियतालाई प्राथमिकतामा राख्नेछौँ, हामी देशलाई प्राथमिकतामा राख्नेछौँ र सबैभन्दा ठुलो कुरा हामी आमालाई चाहिँ मुटुमा राख्नेछौँ, किनकि आमा र देश एउटै हो भन्ने भावना जबसम्म हामी पाल्न सक्दैनौँ तबसम्म चाहिँ हामी चेन्ज र परिवर्तन गर्न सक्दैनौँ। होला हाम्रो आफ्नो खाले विचार होला, आफ्नो खाले दर्शन होला, आफ्नो खाले सिद्धान्त होला, आफ्ना खाले सोचाइहरू होलान्, तर राष्ट्र रह्यो भने, देश रह्यो भने देशभित्र पो बहस गर्न सकिन्छ। आज लिबियाले, इरानले, इराकले, अफगानिस्तानले, सुडानले, डार्फाले, कङ्गोले, सोमालियाले, यो संसारका थुप्रै देशहरूले राष्ट्रियता चाहेर पनि जोगाउन सकिरहेका छैनन्। उहाँहरू चाहनुहुन्छ अमेरिकी सेना फिर्ता गइदियोस्, तर त्यो देशले चाहेर पनि अमेरिकी सेना फिर्ता पठाउन सकेको छैन र जर्जर युद्धको अवस्थामा बाँचिराख्नु भएको छ। भोलि त्यो बेला हामी के चाहिँ बातको लडाइँ लडौँला, कसको विरुद्धमा हामी लडाइँ लडौँला, को चाहिँ हाम्रो टार्गेट पोइन्ट बन्ला त त्यति बेला भन्दाखेरि कोही पनि हुने छैन। हामी कोही बोल्न पाउने छैनौँ, हामी कोही सडकमा आउन पाउने छैनौँ, हामी कोही स्वस्फूर्त रूपमा यसरी आवाजहरू अभिव्यक्ति गर्न पाउने छैनौँ। त्यसकारण हाम्रा आवाजहरू नखोसिउन्, हाम्रा इच्छाहरू नखोसिउन्, हाम्रा सपनाहरू नमरुन्। हामी नेपालभित्रै हाम्रो प्राकृतिक स्रोत साधनलाई नेपालभित्रै यस्ता मान्छेहरू जन्मिउन् जो उत्खनन गरून् र नेपालका लागि युटिलाइजेसन गर्न सकुन्। त्यसकारण त्यो प्राकृतिक स्रोत साधनको संरक्षण गर्नु छ, हामीले गौतम बुद्धको संरक्षण गर्नु छ, सगरमाथाको संरक्षण गर्नु छ, हाम्रो वीर इतिहासको संरक्षण गर्नु छ, नेपालको संरक्षण गर्नु छ, नेपालको नागरिकको संरक्षण गर्नु छ, लिपलेख, लिम्पियाधुरा र कालापानीको संरक्षण गर्नु छ। त्यसकारण मुलुकका लागि, राष्ट्रका लागि, देशका लागि, भौगोलिक अखण्डताका लागि, सुशासनका लागि, स्वाधीनताका लागि र हाम्रा सुन्दर भविष्यका लागि, हाम्रो देशका लागि, हाम्रो नागरिकको लागि र एमसिसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा बुलन्द आवाज पार्नका लागि र
संसद र सदनमा एमसीसी टेबुलेसन नहोस् र एमसीसी खारेज होस्, एमसीसी लन्च हुँदै नहोस् भन्नका लागि चाहिँ सबै वाद, सबै सिद्धान्त, सबै थ्योरीहरू त्यागेर एकचोटि मानवतावादलाई मुटुमा बोकेर, राष्ट्रवादलाई मुटुमा बोकेर, नेपालवादलाई मुटुमा बोकेर माइतीघर मण्डलामा उपस्थित हौँ। तबसम्म हामी कार्यक्रम गरौँ, तबसम्म हामी खबरदारी गरौँ, तबसम्म हामी चाहिँ आफ्ना आवाजहरू बुलन्द पारौँ जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म अब हामीले एमसीसी चाहिँ खारेज गऱ्यौँ है, अब संसदमा हामी लिँदैनौँ यी अहिलेका भ्रष्ट मानसिकता बोकेका राष्ट्रद्रोहीहरूले जबसम्म भन्दैनन् त्यो दिनसम्म हामीले हाम्रो आवाज बुलन्द पार्न आवश्यक छ। आज संसारको उन्नत लोकतन्त्र भनेर चिनिने अमेरिकाको अवस्था के छ? आज त्यहाँको जनताहरू किन चाहिँ ट्रम्पको चाहिँ नष्टवादी चिन्तनको विरुद्धमा चाहिँ कोरोनाको लकडाउन चाहिँ तोडेर सडकमा आउनुभएको छ? डाक्टर साहबले भने जस्तै 25 गतेभित्र कर तिरिसक्नु भनेको चाहिँ के हो? यो कुन मनोविज्ञान हो? त्यसकारण हरेक मान्छेले चाहिँ आफ्नो नागरिक सर्वोच्चतालाई केन्द्रमा राखेर, नागरिकलाई प्राथमिकतामा राखेर, आफ्नो इच्छा चाहनालाई केही टाढा राखेर, देशको इच्छा र चाहनालाई केन्द्रमा राखेर एमसीसी विरुद्धको आन्दोलनमा हरेक राष्ट्रभक्ति युवा, हरेक देशभक्त नागरिक, हरेक स्वाधीन नागरिक, हरेक नेपाली नागरिक जो नेपाललाई माया गर्छौँ, जो स्वाधीनतालाई माया गर्छौँ, स्वतन्त्रतालाई माया गर्छौँ, जो राष्ट्रलाई माया गर्छौँ, जो सगरमाथा गौतम बुद्धलाई माया गर्छौँ, जो चाहिँ लिपुलेख लिम्पिया धुरालाई माया गर्छौँ, ती हरेक मान्छेले चाहिँ यो आन्दोलनमा यो मेरो हामीले आह्वान गरे पनि यो तपाईँको आन्दोलन हो। कृपया तपाईँ आफ्नो सामाजिक सञ्जालबाट हामी अभिव्यक्ति दिउँ, सामाजिक सञ्जालबाट लेखौँ, आफ्नो छरछिमेक सबैलाई आह्वान गरौँ। यो कुनै व्यक्तिको अथवा कुनै दलको कुनै अभियानको मुभमेन्ट हुनुभन्दा पनि यो 3 करोड ती मान्छेहरूको आन्दोलन हो, 3 करोड ती नेपाली नागरिकको आन्दोलन हो जो नेपाललाई सदियौँदेखि हाम्रा पुर्खाले प्रेम गरेर आजसम्म हामी प्रेम गरिरहेका छौँ। त्यसकारण यो मैले अथवा हामीले आग्रह गर्नुभन्दा पनि कृपया यो भिडियो हेरिसकेपछि एकचोटि तपाईँहरू आफ्नो सामाजिक सञ्जाल मार्फत पनि एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा हरेक स्वाभिमानी नेपाली नागरिकहरू आन्दोलनमा उत्रियौँ अथवा आन्दोलनभन्दा पनि एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा उत्रियौँ भनेर तपाईँहरूले चाहिँ सबैले चाहिँ लेखौँ, सबैले प्रचार गरौँ। धन्यवाद, नमस्कार, जय देश। धन्यवाद हेमजी। अब म सृजना वाग्लेजीलाई अनुरोध गर्दछु। सृजनाजी, यो मुलुकलाई माया गर्ने एउटा त्यस्तो नेपाली चेली हो जसले आफ्नो मातृभूमिको लागि सडकमा निस्किनु भएको छ र जेठ 18 गते माइतीघरमा भएको जुन दमन थियो त्यो दमनलाई प्रतिकार गर्ने एउटा महिला नेत्रीको रूपमा आफूलाई स्थापित गर्नुभएको छ। र म समग्रतामा भोलि भनेको आज जेठ 22 गते, भोलि जेठ 23 गते, त्यसले मैले भोलि भने 2077 साल जेठ 23 गते दिनको 1 बजे माइतीघर मण्डलामा उपस्थित भइदिनको लागि सम्पूर्ण नेपाली नागरिकहरूलाई अनुरोध गर्दै आफ्ना विचार पनि राख्दिन म सृजनाजीलाई अनुरोध गर्दछु। नमस्कार। यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई म हार्दिक नमन गर्न चाहन्छु र जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले देश तथा विदेशमा रहेर हामीलाई हेरिरहनु भएको छ म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चीकै अहिले धेरै कुराहरू त डाक्टर साहब, हाम्रो वकिल साहबहरूले भनिसक्नु भएको छ, हेमराजजीले भनिसक्नु भएको छ, म लामो राख्न चाहन्न। वास्तवमा आज देश दुखेको अवस्था छ, किनभने हिजोसम्म हामी यहाँ व्यवस्था परिवर्तनका विरुद्धमा लड्यौँ, यहाँका आन्तरिक विवादहरूका विरुद्धमा लड्यौँ, आन्तरिक भ्रष्टाचारका विरुद्धमा, आन्तरिक व्यथितिका विरुद्धमा लड्यौँ हामी। तर आज परिस्थितिले अर्कै मोड लिएको अवस्था छ। जसरी हिजो साम्राज्यवादका विरुद्धमा हाम्रा चाहिँ पुर्खाहरूले जसरी लड्नु भयो र आज हामीलाई गर्वका साथ नेपाली भनेर एउटा पहिचान दिएर जानुभएको छ र आज हामी छाती फुलाएर भनिरहेका छौँ कि हामी आज वीर गोर्खाली हौँ, हामी नेपाली हौँ, स्वतन्त्र नेपाली हौँ भनेर गर्व गरिरहेका छौँ। तर आज त्यो परिस्थिति भोलि नरहला कि भन्ने एउटा परिस्थिति सृजना भएको अवस्था छ। यो तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दुखेको विषय हो र विशेष गरी पछिल्लो समयमा यो देशै नरहने हो कि भन्ने परिस्थिति इन्डो पेसिफिक रणनीति अन्तर्गतको एमसीसी परियोजनाले सृजना गरिरहेको अवस्था छ। यो तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ, किनभने सरासर रूपमा इन्डो पेसिफिक रणनीति यो हामीले भनिरहेको होइन, यसमा अमेरिकी नेपालका लागि अमेरिकी राजदूतले नै बोलिसक्नु भएको छ यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको एउटा परियोजना हो भनेर। र यसबाट पनि हामी प्रश्न के देख्न सक्छौँ भने हामीले हाम्रो संविधानले नै उल्लेख गरेको विषय हो, असंलग्न परराष्ट्र नीति अन्तर्गत नेपालले कुनै पनि सैन्य गठबन्धनमालाई हामीले साथ दिँदैनौँ। यो हाम्रो संविधानभन्दा विपरीतको कुरालाई हाम्रो देशमा लागू गर्न खोजेर हामीलाई हाम्रो छिमेकी मुलुक विरुद्ध लडाउने प्रयत्न गरिरहेको छ। र यसबाट पनि प्रश्न हुन्छ कि अमेरिकाले पुनः त्यही अमेरिकी साम्राज्यवाद अहिले आएर अहिलेको परिस्थितिमा
चाहिँ लागू गर्न खोज्दैछ। यसको चाहिँ मतियार हाम्रा राजनीतिक दलका नेताहरूले देखाइरहनु भएको छ। उहाँको चरित्रले पछिल्लो समयमा उहाँहरू जसरी लागिरहनु भएको छ एमसीसी पारित गर्नुपर्छ भनेर लागिरहनु भएको छ, यो चरित्रले पनि प्रष्ट देखिसकेको छ कि एमसीसी कुनै हालतमा पनि लागू हुन्छ। तर यो हुन दिनु हुँदैन भन्ने तमाम देशभक्त नागरिकहरूको आवाज हो। किनभने भोलि म नरहँला तर मेरो देश रहनुपर्छ, भोलि मेरा भावी सन्ततिको लागि पनि मेरो देश रहनुपर्छ। किनभने मेरो देश नै रहेन भने मेरो पहिचान के? आज म जसरी नेपाली भनेर हिँडिरहेको छु त्यो मेरो पहिचान हो होला। त्यसको पछाडि मेरो एउटा के आइडेन्टिटी लुकेको हुन्छ, तर मेरो पहिलो परिचय भनेको म नेपाली हो। तसर्थ भोलि यो देश रहनका लागि पनि तमाम देशभक्त नागरिकहरू आज उठ्नुपर्ने अवस्था आएको छ। र हामी प्रष्ट रूपमा देख्न सक्छौँ पछिल्लो समयमा नेपाल सरकारले हुन त हामी विश्व महामारीबाट गुज्रिरहेको अवस्था छ र यो अवस्थामा पनि आज सरकारले एउटा अभिभावक जस्तो भएर तपाईँ हाम्रो चाहिँ समस्यालाई समाधान गर्नुको सट्टा उल्टो यसलाई बढावा दिने काम गरिरहेको छ। र यसमा देख्न सक्नुहुन्छ हामी 3 महिना 4 महिनादेखि घरमा थुनिएर बसेका छौँ, आफ्नै समस्याले गुज्रिरहेका छौँ, आफ्नै समस्याले पीडित छौँ र अहिले हामीलाई भनिसकेको छ कि 25 गतेभित्र कर तिर्नुहोस्। कहाँबाट ल्याएर तिर्ने कर? खान नपाएर आज सुसाइड गरेको अवस्था छ, मान्छेले भोकमरीले चाहिँ ज्यान गुमाइरहेको अवस्था छ र 25 गतेभित्र कर तिर्नुपर्छ भनेर एउटा जुन किसिमको चाहिँ एउटा अभिव्यक्ति दिइरहेको छ यो सरकारले, यो एकदमै लाचारी, एकदमै चाहिँ यो मनपरी चाहिँ उनले आफ्ना कुराहरू लादिरहेको छ नेपाली जनतामा। यसबाट पनि प्रष्ट हुन्छ कि यो सरकारले अब नेपाली जनताको हितमा छैन। यो अहिलेका जति पनि राजनीतिक दलहरू छन् यिनी नेपालीको हितमा यिनीहरूले काम गर्दैनन् भन्ने तपाईँहरूले चाहिँ प्रष्ट बुझ्न जरुरी छ। र डाक्टर साहबले अघि भनि पनि सक्नु भएको छ, यदि जबरजस्ती रूपमा यो करलाई चाहिँ तिर्नुपर्छ भनेर तपाईँहरूमाथि लादिने प्रयत्न गर्छ भने अब तपाईँहरू चुप लागेर नबस्नुहोस्। आज जति पनि परिणाम देखिरहनु भएको छ तपाईँहरू चुप लागेर बस्दाको परिणाम हो यो। होइन भने लोकतान्त्रिक प्रजातान्त्रिकमा देशमा चाहिँ हामीले हाम्रा अभिव्यक्ति राख्न नपाउने, हाम्रा कुरा राख्न नपाउने, हाम्रा चाहिँ समस्या केही सुनुवाई नहुने हो भने के को प्रजातान्त्रिक मुलुक? तसर्थ म आग्रह गर्न चाहन्छु सम्पूर्ण देशभक्त नागरिक जो यो देशलाई माया गर्नुहुन्छ, यो देशलाई चाहिँ जसले चाहिँ रहिरहोस् भन्ने चाहनुहुन्छ र भोलि विदेशीको चाहिँ परचक्रीको चाहिँ आँखा यो देशमा नपरोस् भन्ने चाहनुहुन्छ भने साँच्चीको अब बेला आएको छ, उठ्नुपर्ने अवस्था आएको छ। हामी त सडकमै छौँ, निरन्तर रूपमा सडकमै छौँ, हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि छौँ। जसरी हामीले कार्यक्रम भोलिको लागि सार्वजनिक गरेका छौँ, म आह्वान गर्न चाहन्छु यही पत्रकार सम्मेलनबाट जति पनि घरमा बसेर यो हाम्रो यो आवाज सुनिरहनु भएको छ तपाईँहरू साँच्चीकै जाग्नुहोस्। अब तपाईँहरू चाहिँ सामाजिक सञ्जालबाट हुन्छ कि विभिन्न माध्यमबाट आफ्नो आवाजहरू प्रस्तुत गर्नुहोस्। र अन्य धेरै विषयहरू छन्, हामीलाई दुखेका विषयहरू धेरै छन्, हाम्रा सीमा विवादका कुराहरू छन्, लिपुलेक लिम्पियाधुराका कुराहरू छन् र भारतले जसरी हाम्रो नेपालप्रति आज हामी कहिल्यै कतै पनि गुलाम भएको तपाईँले देख्न सक्नुहुन्न। इतिहास पल्टाएर हेर्नुहोस्, सदियौँदेखि यो नेपाल स्वतन्त्र स्वाभिमानी देश भएर बसेको नेपाललाई आज एउटा सानो हिजो मात्र जन्मिएको मुलुक भारतले हामीमाथि यति धेरै आरोपहरू लगाइरहेको छ, यति धेरै प्रत्यारोप लगाएर हाम्रो स्वाभिमानमाथि नै प्रहार गरिरहेको अवस्थामा पक्कै पनि अब तपाईँहरू चुप लागेर बस्नुहुने छैन भन्ने मैले आशा लिएको छु। र भोलि र यही सञ्चार माध्यमका मार्फत जति पनि यहाँ हामीलाई हेरेर बस्नु भएको छ उहाँहरूलाई म भोलि 1 बजे भोलि जेठ 23 गते रत्नपार्क 1 बजे माइतीघर मण्डलामा चाहिँ उपस्थित हुनको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। पक्कै पनि भोलि यो देश रहेन भने तपाईँ रहनुहुन्न र यो देश जोगाउने जिम्मा तपाईँको हो। तपाईँभन्दा माथि यो देश हो, यो देशभन्दा ठुलो तपाईँ होइन भन्ने कुरा मनन गर्नुहोस्। र अहिलेको जसरी तपाईँमाथि लादिरहेको छ यो व्यवस्था, जसरी यो सरकारले तपाईँहरूमाथि यो आफ्ना कुराहरू लादेर मनपरी रूपमा आज तपाईँ देख्न सक्नुहुन्छ प्रष्ट रूपमा 10 अर्ब खर्च भयो भनेको छ, कहिले 80 करोड राहत बाँडिसक्यो भनेको छ। तर हामीलाई तथ्यगत रूपमा हामीलाई यो शीर्षकमा हामीले खर्च गऱ्यौँ भनेर नेपाली जनताको सरकार भइसकेपछि, नेपाली जनताको प्रतिनिधि भइसकेपछि प्रष्ट रूपमा सार्वजनिक गरोस्। होइन भने जे भने पनि हुन्छ भनेर अब चल्नेवाला छैन भन्दै म जति पनि आज आएर पत्रकार साथीहरूले हामीलाई साथ दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै दिन चाहन्छु। प्रश्नहरू एउटा दुईटा विशेष त यो टिमैलाई हो, तथापि हामी चाहन्छौँ यसको उत्तर डाक्टर सुरेन्द्र भण्डारी र हेमराज थापाबाट आओस्। पहिलो त यो भएको हिसाबले हामी हेमराज थापालाई नै भन्छौँ, आज 70 दिनभन्दा बढी भयो तपाईँहरूले एमसीसी विरोध गरेको, हामीले क्यामेरा लिएर गएको। अब कहिले हामी अमेरिकन एम्बेसी चाहिँ हेर्दैनौँ?
तपाईँलाई जानकारी गरौँ, आज 5:30 बजे कलङ्कीमा चाहिँ कलङ्की होटल व्यवसायी सङ्घहरूले चाहिँ एमसिसीको विरुद्धमा प्रदर्शन राख्दै हुनुहुन्छ। हजुर। होइन, त्यसमा चाहिँ मलाई अहिले फोन आएको थियो, मैले इन्फर्मेसन गराउँथेँ। तपाईँहरू सबै हुनुहुन्छ। रिसेन्टली आज मात्रै टोखामा कार्यक्रम थियो, तयारी नपुगेर भोलिका लागि भन्यो, अब सरिन्छ है। कोटेश्वरमा चाहिँ विद्यार्थीहरू चाहिँ एमसिसीको विरुद्धमा चाहिँ आन्दोलन गर्ने भनेर छलफल चलाइराख्नु भएको छ। यसै बिचमा भोलिको कार्यक्रमको तयारी भयो। तपाईँले यही प्रश्न मलाई हिजो पनि सोध्नु भएको थियो, म तपाईँलाई आज पनि सोधेँ। भारत र अमेरिकाको केस अलिकता डिफ्रेन्स हो। भारतले सदियौँदेखि सिमानामाथि प्रहार गर्यो, तर अमेरिकाको चाहिँ नेपालमाथिको देखिन आउने हस्तक्षेप पहिलोचोटि हुनाले पहिलो आग्रह हाम्रो के हो भने हामी जति विद्रोही छौँ अथवा जति हामी आक्रामक तरिकाले प्रस्तुत हुन्छौँ, ठिक त्यत्तिकै तरिकाले हामीले बुद्धलाई पनि मान्छौँ, किनकि हामी गौतम बुद्ध जन्मेको देशको मान्छे पनि हो। हामीले आक्रोश देखाउनु एउटा पाटो होला, तर संयमित तरिकाले कसरी काम गर्ने भन्ने हो। जस्तो आज चाहिँ हिजो हाम्रो मुभमेन्ट भयो, आन्दोलन भयो, गङ्गबुमा आन्दोलन भयो होइन। 4 महिना अगाडि पनि आन्दोलन थियो एमसिसीको विरुद्धमा, त्यसले एउटा माहौल क्रिएसन गरेको थियो। अब यो सबै मुभमेन्टहरूको तपाईँको चाहिने रिजल्ट आएन भने, त्यो समराइज भएन भने त्यसपछि तपाईँको के हुन्छ भने घेर्ने मात्रै होइन, नेपालमा अमेरिकी एम्बेसी नचाहिने भन्नेसम्म पनि हुनसक्छ कि। घेर्नेको कुरै छोडिदिनुहोस् न सर। यही प्रश्न म डाक्टर सुरेन्द्र सरसँग लिन चाहन्छु। आज हामीले थाहा पाएसम्म हामीसँग भएको अपडेटमा लकडाउन पछाडि 21 जना नेपाली मरेका छन् सुसाइड तथा अन्य विविध कारणले। 21 मोटामोटी हाराहारी छ। त्यस्तै विदेशमा बसेका मान्छेहरू अलपत्र छ। एमसिसीको पाटो जाँदै गर्दा हामीले आफ्नो नागरिकताको रक्षाका लागि हामीले बिर्सेका त होइनौँ। हामी एमसिसीमा केन्द्रित छौँ। एमसिसी महत्त्वपूर्ण विषय हो। सँगसँगै नेपाली नागरिकको ज्यानको सुरक्षा, सुसाइड गर्नुपर्ने अवस्था आइसक्दा हामी अलिकति मौन जस्तो देखिन्छौँ। के कारण? होइन, हामी मौन छैनौँ। हामीले भनेका छौँ प्रत्येक नेपाली नागरिकको बाँच्न पाउने मौलिक नैसर्गिक अधिकार हो। र यो जुन 10 अरब रुपियाँ चाहिँ खर्च भयो भनेर भनिएको छ, त्यो कुन गरिब नेपालीमा पुग्यो, कसले कति पायो, कसरी राहत दियो, यो सम्पूर्ण कुराको डिटेल नेपाली नागरिकलाई सरकारले दिनुपर्दछ। नेपाली नागरिक भोकै मर्ने अवस्था आउन हुँदैन। यदि यस्तो अवस्था आउँदछ भने हामी नेपाली नागरिकहरू यो सहनेवाला छैनौँ। र साथसाथै म के भन्न चाहन्छु भने हामी भारत विरोधी या अमेरिका विरोधी होइनौँ। हामी केवल हाम्रो सरकारले गरेको राष्ट्र विरोधी कामको विरोधी हौँ। हामी भारतीय नागरिकहरूलाई भन्न चाहन्छौँ, तपाईँको सरकारलाई भन्नुहोस् नेपालको भूमि नमिच भनेर भन्नुहोस्। हामी हाम्रा भारतीय मित्रहरूसँग, भारतीय दाजुभाइहरूसँग हाम्रो घनिष्ठ सम्बन्ध छ, सदियौँदेखिको सम्बन्ध छ। हामी तपाईँको 1 इन्च पनि भूमि मिच्दैनौँ। तर तपाईँ पनि तपाईँको सरकारलाई भन्नुहोस् हामी नेपाली नागरिकलाई साथ दिन्छौँ, किनकि नेपाली नागरिकहरू न्यायको लागि लडिरहेका छन्। र तपाईँको सरकारलाई भन्नुहोस् नेपालको 1 इन्च भूमि नमिच्छ भनेर भन्नुहोस्। हामी भारतीय नागरिकहरूलाई अनुरोध गर्दछौँ, हाम्रो आवाज भनेको हाम्रो भूमि बिच्न नदिने हो। हामीले अहिले अमेरिकी एम्बेसी घेर्दैनौँ, तर आवश्यक पऱ्यो भने हामी के भन्छौँ भने सिंहदरबार घेर्छौँ, किनकि यो हाम्रो सरकारको अकर्मण्यताको कारणले गर्दाखेरि भएको। एमसिसी अमेरिकाले थोपरेको होइन, हाम्रो सरकारले मागेको। हाम्रो सरकारले किन माग्नु पर्यो? 52 अरब रुपियाँ त अहिले नेपालको सरकारमा बस्ने यी जति पनि ठुला राजनीतिज्ञहरू छन् यिनीहरूले स्विस ब्याङ्कमा लगेर राखेका छन्। त्यो कुरो आज मिडियामा आइसकेको छ। एनसेलबाट पैसा उठाउनुहोस् न, 55 अरबभन्दा 4 गुणा बेसी पैसा उठ्छ। एनसेलबाट तपाईँ पैसा उठाउनु हुँदैन। ठुल्ठुला व्यवसायहरूलाई तपाईँले कर छुट दिनुभएको छ, कर उठाउनुहुन्न। अनि 55 अरबको लागि नेपालको अस्मितालाई धरोटीमा राख्न पाइन्छ? पाइँदैन। त्यसैले हाम्रो मुद्दा भनेको यो अकर्मण्यता भएको राष्ट्र विरोधी, नागरिक विरोधी सरकारको विरुद्धमा हो। नेपाली नागरिकहरूलाई विदेशबाट पैसा तिरेर आए मात्रै हामी प्लेनमा ल्याउँछौँ भनेर भन्ने हैसियत यो सरकारलाई कसरी भयो? जो पैसा तिरेर आउन सक्छन् उनीहरूको पनि यो देश उनीहरूलाई पनि ल्याउनु पर्दछ। र यहाँ होटलमा राख्ने पैसा तिनै विदेशबाट आएका नागरिकले तिर्नुपर्छ भन्ने कुरो नागरिक विरोधी कुरा हो। होटलमा नागरिकहरूले आफ्नो स्वेच्छाले बस्ने होइन, उनीहरू यो बाध्यतामा बस्नुपर्ने अवस्था छ। यो क्वारेन्टाइन बाध्यता छ। आज क्वारेन्टाइनको हालत हेर्नुहोस्, त्यो क्वारेन्टाइन कोरोना सार्ने अवस्थामा पुगिसकेको छ। यति विदारक अवस्था छ। यो कारणले गर्दाखेरि म के निवेदन गर्छु भने जो विदेशबाट नेपाली नागरिकहरू आउनुहुन्छ उहाँहरूलाई इज्जतपूर्वक होटलमा राख्नुपर्छ, त्यसको पैसा सरकारले तिर्नुपर्दछ। यी सम्पूर्ण समस्याको समाधान सरकारले गर्नुपर्छ। गर्दैन भने स्वतन्त्र रूपमा हामी सम्पूर्ण नागरिकहरू मिलेर विकल्प दिन्छौँ र त्यो विकल्प दिने सरकारले एमसिसी पनि खारेज गर्छ। यो लिपुलेक लिम्पियाजुरा र कालोपानी पनि ल्याउँछ, राष्ट्रियताको समस्या पनि समाधान गर्छ। हामी नागरिकहरू अब त्यसको लागि तयार हुनुपर्छ। जेठ 23 गते 1 बजे माइतीघर मण्डलमा आउनुहोस्। हेमजीले भन्नुभएको छ अब हामीले यो आन्दोलनलाई निरन्तरता दिनै पर्दछ। तपाईँको साथ हामीलाई चाहिन्छ, किनकि यो साथ मुलुकको लागि हो। धन्यवाद।